ओके, गुड आफ्टरनुन सबैजनालाई। आजको क्लास भनेको हाम्रो फिजिक्समाथि छ, अप्टिक्स पार्ट 4 छ हैन। सुनिल शर्मा सरले लिनुहुनेछ। अलरेडी नै 3वटा क्लास भइसकेको छ, जसमध्ये 2टा भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा छ र एउटा भिडियोमा हल्का साउन्डको प्रब्लम आएर चाहिँ हामीले अहिले अपलोड गर्न पाएको छैनौँ र त्यो भनेको केही दिनमा 2-3 दिनमा हामीले चाहिँ अपलोड गर्नेछौँ। ओके, आजको क्लास भनेको डे 14 हो। यसभन्दा अघिको 13वटा क्लासहरू सबै चाहिँ लगभग हाम्रो युट्युब च्यानलमा छ, त्यहाँबाट हेरेर तपाईँले रिभिजन गर्नु होला, अथवा कसैले हेर्नु भएको छैन भने त्यहाँबाट हेरेर पढ्दा भयो। ओके, त्यसै गरी च्यानल भनेको हाम्रो आइएन ट्रान्स प्रिपरेसन हो। तपाईँले युट्युब अथवा गुगलमा सर्च गरेर भेट्न सक्नुहुनेछ। यहाँ प्लेलिस्ट छ फ्री अनलाइन क्लास फर इन्जिनियरिङ मेडिकल इन्ट्रान्स, यसैमा गएर तपाईँले हेर्न सक्नुहुन्छ हरेक भिडियो। त्यसको साथसाथै थुप्रै भिडियोहरू छ, 250+ भिडियो छ च्यानलमा हैन। यहाँबाट म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री अब तपाईँले के पढ्न मन लागेको छ त्यही प्लेलिस्टमा गएर त्यही च्यानल अब भिडियोहरू हेर्दा हुन्छ। त्यसै गरी हाम्रो ग्रुप छ आइएन ट्रान्स प्रिपरेसन, त्यसमा अब तपाईँले जोइन गर्न सक्नुहुन्छ। पब्लिक ग्रुप छ, त्यही भएर सर्च गरेर फेसबुकमा सर्च गर्नुहुन्छ भने यो आउनेछ। मैले चाहिँ तपाईँले एप्रुभ गरिदिउँला, अथवा तपाईँको कुनै साथी छ भने तपाईँले अब त्यसलाई इन्भाइट गरेर पनि एड गर्न सक्नुहुनेछ। त्यसै गरी आइएन ट्रान्स प्रिपरेसन हाम्रो पेज छ, यो पेजलाई लाइक गरेर बस्नु होला, किनभने हामीले चाहिँ यसमा हरेक क्लासको रुटिनहरू, हरेक विकको रुटिन, हरेक डेको रुटिन, त्यसै गरी अब कुनै पनि किसिमको अब स्कलरसिप अथवा कुनै नोटिसहरू आयो भने हामीले चाहिँ यहाँबाट अपडेट गरिराखेका हुन्छौँ, तपाईँहरूलाई युजफुल हुनसक्छ। त्यसै गरी काठमाडौँ युनिभर्सिटीको फर्म कसरी भर्ने र त्यसको लागि पैसा इस्युबाट कसरी पे गर्ने, यसको लागि चाहिँ मैले अलरेडी युट्युबमा भिडियो राखिसकेको छु, यहाँबाट हेरेर तपाईँले भर्न सक्नुहुनेछ। काठमाडौँ युनिभर्सिटीको बारेमा कन्फ्युजन स्टुडेन्टहरूलाई के भइरहेछ भन्दाखेरि नि अब इक्जाम चाहिँ कहिले हुन्छ, अहिले त्यसको बारेमा केही पनि भनेको छैन, रिसेड्युल हुनेछ, तपाईँ चिन्ता नगर्नुहोस् हैन। र कसैको समस्या के छ भन्दाखेरि मैले 1 हप्ता 10 दिनदेखि चाहिँ फर्म भरिसकेको छु, अहिलेसम्म एप्रुभल पेन्डिङमै छ। त्यो के गर्ने हो, तपाईँले केही गर्नु पर्दैन। कुनै पनि किसिमको समस्या आयो भने काठमाडौँ युनिभर्सिटीले चाहिँ तपाईँले नै कन्ट्याक्ट गर्नेछ हैन। तपाईँले फर्म भर्दाखेरि जुन फोन नम्बर र तपाईँले इमेल एड्रेस दिनुभएको छ त्यसमा कन्ट्याक्ट गर्नेछ, अथवा तपाईँलाई समस्या आइरहेछ हैन, तपाईँले सोध्नै मन लाग्यो भने यो जुन दिएको छ इमेल एड्रेस admission@ku.edu.np, यसमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँले सोध्न सक्नुहुनेछ। तर रिप्लाई हल्का ढिलो आउँछ, किनभने नम्बर अफ स्टुडेन्ट धेरै छन्। त्यसै गरी यहाँ 2टा डेट दिएको छ, रजिस्ट्रेसन क्लोज भनेको नोभेम्बर 3 हो लास्ट डेट। त्यही भएर मैले सजेस्ट गर्छु जसले फर्म भर्नु भएको छैन उहाँले चाँडो भरिदिनुहोस् हैन। नोभेम्बर 3 भनेको लास्ट डेट रजिस्ट्रेसनको लागि हो। रजिस्ट्रेसन भनेको के भन्दाखेरि तपाईँले जब यो अनलाइन फर्म भर्नको लागि यहाँ अप्लाई नाउमा क्लिक गर्नुहुन्छ त यस्तो आउनेछ। यसमा तपाईँले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ इमेल आइडी र पासवर्डबाट, त्यो भनेको रजिस्ट्रेसन हो र त्यस पछाडि फर्म भर्ने हो। त फर्म भर्नेको लागि डेट भनेको नोभेम्बर 5 सम्म छ र रजिस्ट्रेसन गर्ने भनेको नोभेम्बर 3 सम्म छ। त यो डेट भित्र नै गर्नु होला, नत्र भने तपाईँले काठमाडौँ युनिभर्सिटीको छुट्न सक्छ। ओके, मैले भन्ने कुरा चाहिँ यति नै हो। मैले चाहिँ अब सुनिल सरलाई आग्रह गर्छु हैन, तपाईँले चाहिँ अब क्लास सुरु गरिदिनुहोस्। सुनिल सर। ए हुन्छ सर। ओके, नमस्कार सबैजनालाई। फेरि हामी अप्टिक्स लिएर आइसकेका छौँ, ठिक छ। हामी योभन्दा पहिला राउन्ड राउन्ड क्वेसनहरू पनि प्र्याक्टिस गरिसक्यो, कहाँ सब पुगिसकेका छौँ। र मैले अलि हाम्रो एउटा टेक्निकल प्रब्लम गर्दा एउटा भिडियो अहिले बाँकी छ, त्यो चाँडैभन्दा चाँडै हामी त्यसलाई सुधार गरेर अनि हामी अपलोड गर्छौँ र यो पनि अपलोड गर्छौँ हामी, ठिक छ। अनि हामी केही न्युमेरिकलहरूमा गएर अनि छोडा थियो पहिला लेटरको, यस्तै पढ्दै क्रममा त्यहीँबाट म कन्टिन्यू गर्न खोजेँ। आज हाम्रो पार्ट 4 होला अप्टिक्सको, ठिक छ। सुरु गरौँ। यसो बिचमा त हाम्रो कमेटी भइरहन्छ, टेन्सन नलिनु। पढौँ के हाम्रो त्यसैको क्रममा जोड्दै गर्दाखेरि हामी स्फेरिकल मिरर पढ्दै थियो, हाम्रो कन्भेक्स मिरर, कन्केभ मिरर, ठिक छ। अलिकति यसो भने जुन पनि रे केभमा जान्छ, गुफामा जान्छ भन्न खोजेको, जस्तै योहरू भयो, त्यसले हामी के भन्छौँ कन्केभ। याद गर्ने तरिका कन्केभ मिरर है, मतलब केभमा गइरहेछ रेहरू है, मतलब यसो के हुन्छ बाहिरबाट पलिस हुन्छ, भित्र हाम्रो के हुन्छ रिफ्लेक्टिङ सर्फेस हुन्छ। र बाँकी जुन रह्यो हाम्रो के भयो हाम्रो यो कन्भेक्स मिरर भयो, यो याद राख्नु। अब यसै क्रममा फोकल लेन्थहरू डिटेलमा पढेको थियो। अब त्यसै क्रममा अब साइन कन्भेक्सनको बारेमा पनि पढ्छौँ। अनि इन्ट्रेस्टिङ कुरो के छ भने हाम्रो साइन कन्भेक्सन इन्डियन बोर्ड र नेपाली बोर्ड मिल्दैन है, याद राख्नु है। यो धेरै कन्फ्युजिङ कुरो अप्टिक्स इन्डियन र नेपाली बोर्ड कसरी उसले अलग एज्युम गर्छ, हामीले अलग एज्युम्सन गरेछ। पहिला यो बुझिहाल्नु है, फोकल लेन्थ है,
ठिक छ अब याद राख्नुहोस् कन्केभ मिरर छ भने है त्यसको फोकल लेन्थ हामी माइनस लिन्छौँ है सर हामी त प्लस पढाएको म भन्दैछु है किन म भन्दैछु यो भनेको हाम्रो कन्भेक्स मिरर है मिरर छ भने यसको हामी फोकल लेन्थ के लिन्छौँ प्लस पोजिटिभ लिन्छ याद राख्नु यो इन्डियन बोर्डको लागि हो है यो मतलब अब इन्डियन बोर्डको कुनै इक्जाम दिँदै हुनुहुन्छ त यो याद राख्नु कन्केभ मिरर छ भने नेगेटिभ फोकल लेन्थ लिने कन्भेक्स मिरर छ भने हामी पोजिटिभ हामी फोकल लेन्थ लिन्छौँ है तर नेपाली बोर्डको लागि बोर्ड फर नेपाल अच्छा फरक किन परेको म भन्छु है यसले कसरी नेगेटिभ पोजिटिभ मानेको हामीले कसरी नेगेटिभ पोजिटिभ मानेको त्यो जम्सन पनि म भन्छु है बट फर नेपाल हाम्रो यही कन्केभ मिरर छ भने पोजिटिभ फोकल लेन्थ लिने कन्भेक्स मिरर छ भने हामी के लिन्छौँ नेगेटिभ फोकल लेन्थ लिन्छौँ है यो भनेको हाम्रो नेपाल बोर्डको लागि हो है यो फोकल लेन्थ है लेन्सको मा ठ्याक्कै यसको उल्टो हुन्छ लेन्सको हामी ठुलो गर्छौँ आउँदै गरेर भने यो थाहा पाइराख्नु यो दुईटा कन्फ्युजिङ छ फेरि मैले तोराए इन्डियन बोर्डको कुनै इक्जाम दिँदै हुनुहुन्छ भने आइआइटी जेई वा एनआइटी केयुको त्यसमा अप्टिक्सको क्वेसन आयो भने यसको फोकल लेन्थको पावरको जरुरी पर्यो भने कन्केभ मिररको लागि नेगेटिभ र कन्भेक्स मिररको लागि के हुन्छ पोजिटिभ हुन्छ है ठिक छ अब यो भएको किन हो कसरी हो त्यो म भन्दैछु यो हाम्रो फोकल लेन्थ भयो तर हाम्रो नेपालको लागि कन्केभ मिरर भने पोजिटिभ लिनु कन्भेक्स मिररको लागि नेगेटिभ फोकल लेन्थ लिनु है ठिक छ अब हाम्रो कुरो के आयो सुनिल सर पहिला साइन्स यो खासमा मलाई लाग्छ त्यो इन्जिनियरिङमा पनि हाम्रो यस्तै थियो फिजिक्समा होइन हामीले प्लस टूको भन्दा ठिक उल्टो थियो कन्भेन्सन होइन त्यसले फरक भनेको खासमा केही पनि पर्दैन है एन्सर लास्टमा तपाईँको त्यही नै आउने हो एकजना स्टुडेन्टले सोध्दैछ कि साइन्समा पनि भेदभाव हुन्छ र त्यस्तो भेदभाव हुने होइन है लास्टमा एन्सर त्यही आउँछ तपाईँले जस्ट त्यसको बारेमा सुनिल सरले अहिले इक्जाम्पल गर्नुहुन्छ अथवा केही अझै एक्सप्लेन गर्नुहुन्छ होला गर्छु वास्तवमा गरेकै हो हाम्रो इन्डियन बोर्डले लाइटको डिरेक्सनलाई लिएको हाम्रो नेपाली बोर्डले रियल र भर्चुअल भनेर लिएको है म त्यो इक्जाम्पल दिँदैछु यहाँ साइन कन्भेक्सन इक्जाम्पल अनि न्युमेरिकल पनि गरौँला हामी त्यो टेन्सन नलिनु किन के भएको त्यो आउँछ कुरो टेन्सन नलिनु ठिक छ किन यो याद राख्नु है यो उसले के गर्छ म भन्दैछु अब इक्जाम्पल दिँदैछु ठिक छ किन के पहिला साइन कन्भेन्सन लेख्नु त्यसपछि म भन्छु हाम्रो न्युमेरिकलको लागि साइन कन्भेन्सन जरुरी छ हाम्रो एन्सर सेम आउँछ जुनबाट गर्नु एन्सर सेम आउँछ हाम्रो नेगेटिभ पोजिटिभ गरेर ठिक छ अब त्यसको हुन्छ क्या टक्नु न हेर्नु न म भन्छु जस्तै एकछिन मात्र बुझिजानु त्यसपछि एउटा साइन कन्भेन्सन के छ नि जति पनि हामी डिस्टेन्स लिन्छौँ नि इमेज डिस्टेन्स होस् अब्जेक्ट डिस्टेन्स होस् सबै हामी पोलबाट मेजर गर्छौँ है ठिक छ फर्स्ट टाइम के all distances are measured from pole है ठिक छ all distances are measured from pole यो याद राख्नु है जुन पनि डिस्टेन्स हुन्छ हामी मेजर पोलबाट गर्छौँ त्यो हामी पढाएको नि यो मिरर भयो यसले पोल भन्छ त्यो जुन पनि डिस्टेन्स यहीँबाट हामी आधार बाँधेर त्यसपछि यसरी रिफरेन्स मारेर हामी मेजर गर्छौँ है हो अब के भएको यही हाम्रो आउँछ यताबाट मेजर गर्यो भने के हुन्छ यहाँबाट यता मेजर गर्यो भने के हुन्छ है दोस्रो साइन कन्भेन्सन द डिरेक्सन अफ incident
यही पोइन्टमा क्लियर भइहाल्छ है। डिरेक्सन अफ इन्सिडेन्ट रे, the direction of incident ray is taken as the direction of incident ray is taken as positive, and any distance measured along incident ray, अब भन्दैछु यो पोइन्ट म बुझाउँछु, टेन्सन नलिनु। along incident ray is याद राख्नु, अब जुन हाम्रो इन्सिडेन्ट रे को डिरेक्सनमा छ त्यो पनि हामी के लिन्छौँ, इज पोजिटिभ, एन्ड अपोजिट टु इट it is negative, right? यो याद राख्नु इन्डियन। यो भन्न खोजेको के हो अब म बुझाउँछु, राइट? अच्छा, जस्तै मैले यहाँ एउटा कन्केभ मिरर बनाएँ है, यो पोल भयो और फोकस भयो, यहाँ के भयो, सेन्टर अफ कर्वेचर भयो, ठिक छ। म के गरेँ, एउटा रे पठाएँ इन्सिडेन्ट है, यहाँ जान्छ, ताजा प्यारलल छ भने, प्याराक्सियल छ भने हामी पढिसकेका छौँ, कहाँबाट पास हुन्छ, फोकसबाट पास हुन्छ है, ठिक छ। यो बुझ्नु भयो है। हाम्रो यो डिस्टेन्सले हामी के भनेछ, फोकल लेन्थ भन्ने है, ठिक छ। अब भयो के हो म भन्दैछु है, हामी के पढेछौँ, जुन पनि डिस्टेन्स नाप्छौँ हामी पोलबाट नाप्छौँ है, मतलब पोलबाट यतातिर डिस्टेन्स गयो भने हाम्रो के हुन्छ अरे, यो फोकल लेन्थ भन्छ हो। यो डिस्टेन्सले यतातिर गइरहेछ, इन्सिडेन्ट रे कता गइरहेछ, यता गइरहेछ है, इन्सिडेन्ट यता गयो, फोकल लेन्थ कता पर्यो, यसको अपोजिट डिरेक्सनमा पर्यो। पोलबाट नाप्छौँ सबैले हामी जानिसकेका छौँ, त्यसैले यसको फोकल लेन्थ के लिएको इन्डियन बोर्डले नेगेटिभ लिएको है। तर हाम्रो नेपाली बोर्डले के गरेछ कि हाम्रो यदि रियल साइडतिर हाम्रो जतातिर रहेछ त्यतैतिर हाम्रो, जस्तै यहाँ एउटा अर्को रे पठाउनु न, यहाँ कुनै अब्जेक्ट राखे, यहाँ पठाउनु जान्छ, यहाँ फोकसबाट यहाँबाट पास गरेर पनि यहाँ पहिला चाहिँ काट्छ हो। हाम्रो के हुन्छ, रियल साइडतिर नै के भयो, हाम्रो यो फोकल लेन्थ पर्ने भयो, जतातिर रिफ्लेक्टिङ छ त्यतैतिर। त्यसैले हाम्रो साइड, हाम्रो बोर्डले के लिएछ, यसलाई पोजिटिभ लिएछ है। इन्डियन बोर्डले यसको डिरेक्सन हेर्छ, यो इन्डियन बोर्डले यो इन्सिडेन्ट रे को डिरेक्सन हेर्छ, कतातिर गयो, यतातिर। हामी फोकल लेन्थ कहाँबाट नाप्यो, यसको अपोजिटमा नाप्यो, पोलबाट नाप्छौँ नि त हामी, त्यसैले यसको नेगेटिभ लियो। हाम्रो केसमा के हुन्छ, यदि भर्चुअल साइडतिर परेछ भने नेगेटिभ लिने, तर रियल साइडतिर परेछ भने हामी के लिन्छ, पोजिटिभ लिन्छौँ है। यो हाम्रो एजम्पसन, ठिक छ। जस्तै एउटा यो कन्भेक्स मिरर बनाउँ है, अब सबैलाई थाहा छ यो हाम्रो मिरर छ भने त फोकसको सेन्टर अफ कर्वेचर त यता होला, यो सेन्टर भयो के भयो, फोकस भयो है, ठिक छ। अब म यस्तो एउटा रे पठाएँ, कहाँ गयो, यहाँ फोकसबाट, ठिक छ। पोल भयो, पोलबाट यतातिर हाम्रो डिरेक्सन के हुनु भयो, पोलको डिरेक्सन यतातिर गएर हाम्रो के हुनु, फोकल लेन्थ। पोलबाट नाप्नु भने डिरेक्सन कता भयो, यता भयो। इन्सिडेन्ट रेटको पनि डिरेक्सन कता छ, उतै छ, सेम डिरेक्सन फलो गरेछ, त्यसैले यसको हाम्रो फोकल लेन्थ के लिन्छ, इन्डियन बोर्डले के लिन्छ, पोजिटिभ लिन्छ। तर हाम्रो के हुन्छ, हाम्रो त यतातिर जति इमेज बन्छ हाम्रो के हुन्छ, भर्चुअल बन्छ, मिररको बिहाइन्ड बन्छ, भर्चुअल बन्छ। त्यसैले हाम्रो केसमा के लिएको, नेगेटिभ लिएको है, ठिक छ। तो उसले हाम्रो इन्सिडेन्ट रेटको डिरेक्सन फलो गर्छ भने हामीले के फलो गर्छौँ, कतातिर पिक्चर बन्दैछ त्यो फलो गर्छ भने है। यो साइन कन्भेन्सन इक्जामको लागि कन्फ्युजन आयो। पुरा यति मात्र याद राख्नु कि हाम्रो कन्केभ मिरर छ भने फोकल लेन्थ के हुन्छ, पोजिटिभ हुन्छ। एबालबोर्ड छ भने त्यति मात्र याद राख्नु। नुमेरिकल गरौँला, हामी धेरै गरौँ नुमेरिकल, 50 प्र्याक्टिस गरौँला, म अफिसको पुगनहरु नगरिकन त हुँदैन। अनि त्यही इन्डियन बोर्ड के इक्जाम दिएछ भने हाम्रो लास्टमा के हुन्छ, एन्सर लागि सेम नै आउँछ।
किनभने यतातिर हाम्रो डिस्टेन्स जुन अब्जेक्ट डिस्टेन्स र मेरो इमेज डिस्टेन्स सबै पोजिटिभ हुन्छ किनभने यतातिर बनाएको तर उसले के माने सरको जम्सन अनि थाहा पाऊ एमएट है कन्फ्युजन नल्ला सायद अब उसले इन्सिडेन्ट रेको डिरेक्सनलाई हेरेर नेगेटिभ पोजिटिभ भन्ने छ हामीले के हेरेर नेगेटिभ पोजिटिभ भन्ने छ रियल र भर्चुअल हेरेर है मिररको कता साइडतिर इमेज बन्दैछ त्यो हेरेर है कतातिर फोकल लेन्थ परेको छ त्यो हेरेर ठिक छ न्युमेरिकल गराउला त्यसमा हामी अझ क्लियर हुन्छ है हार्ड जम्सन height above principal axis are positive. Axis are positive. प्रिन्सिपल एक्सिस मतलब जति हाइट हुन्छ पोजिटिभ हुन्छ फेरि मैले दोहोऱ्याएँ यो भनेको हाम्रो इन्डियन बोर्डको लागि हो नेपाली बोर्डको लागि हामी त त्यही हो भर्चुअलतिर बन्यो भने नेगेटिभ रियलतिर भन्ने बनाउनु के हुन्छ पोजिटिभ न्युमेरिकलमा क्लियर हुन्छ यो कहिले काहीँ यो सर्ट क्वेसन मध्येतिर सोध्ने गर्दा त्यसैले याद राखिराख्नु अहिले पोइन्ट यो उतातिर पनि हामी एक्जाम दिन्छौँ नि त दोज इलो नेगेटिभ है यो पनि इन्डियन बोर्डको लागि एजम्सन है मतलब यस्तो माथि छ भने हामी के लिन्छ पोजिटिभ तल पिक्चर बन्दैछ भने नेगेटिभ लिन्छ है याद राख्नु इन्डियन बोर्डले हाम्रो त त्यही हो यदि रियल साइडतिर बन्यो भने हाम्रो अब्जेक्ट साइड जतातिर अब्जेक्ट छ त्यतैतिर इमेज बन्यो भने हामीले पढायो होला पोजिटिभ लिन्छौँ जतातिर हाम्रो अब्जेक्ट छ त्यसको अपोजिट साइडमा बन्यो भने हामी के लिन्छौँ डिस्टेन्स वा हाइट के लिन्छौँ नेगेटिभ लिन्छौँ भर्चुअल बनेर है ठिक छ हाम्रो जम्सन त्यो हुन्छ है त्यो डायग्रामबाट हुन्छ त्यो याद राखिराख्नु है नेपाली हाम्रो बोर्डतिर डायग्रामबाट हामी इजिली साइन कन्भेन्सनहरू भन्न सक्छौँ यो हामी न्युमेरिकलमा हेरौँला ठिक छ ल नेपाली बोर्डमा हाम्रो त्यही हुन्छ रियल डिस्टेन्स रियल साइड रियल इमेजतिर छ भने हाम्रो के हुन्छ पोजिटिभ लिन्छौँ भर्चुअल छ भने हामी के लिन्छौँ नेगेटिभ लिन्छौँ यो त इन्डियन बोर्डको इन्सिडेन्ट रेको फलो गर्नाले अलिक फरक पर्न गएको तर एन्सर लास्टमा सेम आउँछ किनभने इमेजको पनि साइन चेन्ज हुन्छ इमेज डिस्टेन्सको त्यो त्यही भएर लास्टमा त हाम्रो लगभग सेम हुन्छ तर कन्भेक्सन याद राख्नु ठिक छ अब यो भयो अब अर्को एउटा नयाँ वर्ड के हामी पढ्ने यहाँ फोकल प्लेन एउटा नयाँ वर्ड यहाँ फोकल प्लेन छ है हामी के पढेछौँ कि यदि हाम्रो रेजहरू प्यारलल गयो भने त्यो त हामीले सबले थाहा पाए कि रेहरू प्यारलल गयो भने प्यारलल भनेको कस्तो प्यारलल हाम्रो प्याराक्सियल प्यारलल मतलब प्रिन्सिपल एक्सिसको नजिक छ है त कहाँबाट पास हुन्छ यो रे फोकसबाट पास हुन्छ हो र फोकसमा गएर सबै के हुन्छ कट हुन्छ यो हामीले पढिसकेका छौँ प्रिन्सिपल एक्सिससँग जुन जुन रे जान्छ प्यारलल त्यो भनेको फोकसबाट पास हुन्छ अब मानौ मैले के गरेँ यहीलाई हेर्नु है यो बुझ्नुपर्ने कुरो हो हेर्नु प्रिन्सिपल एक्सिससँग प्यारलल छैन तर के छ रेहरू आफैमा एकअर्काको क्रिया छ प्यारलल छ है ठिक छ के भने मैले यहाँ फोकस छ यहाँ के भयो मानो सेन्टर अफ कर्भ छ रेजहरू आफैमा एकअर्कामा प्यारलल छ भने यो फोकसबाट त सिरो पास हुँदैन किनभने प्रिन्सिपल एक्सिसको के छैन प्यारलल छैन तर आफ्टर रिफ्लेक्सन जहाँबाट पास हुन्छ नि यही दोहोऱ्याएँ मैले आफ्टर रिफ्लेक्सन जहाँबाट पास हुन्छ र एउटा पोइन्टमा के हुन्छ यिनीहरू कट गर्छ एउटा पोइन्टमा गएर के हुन्छ कट गर्छ हो यो जुन पोइन्ट हुन्छ नि यो फोकल प्लेन मतलब फोकस पोइन्ट कन्टेन गर्ने प्लेनमा पर्छ हेर्नु यो ABCD यो फोकस पोइन्ट जुन छ एबीसीडी प्लेनमा पर्छ
हो यही प्लेनमा के हुन्छ यो प्यारलल रेजहरू पनि पर्छ। फेरि दोहोऱ्याए मैले कि यो आपसमा यदि प्यारलल छ भने कहीँ न कहीँ गएर मिट हुन्छ। फोकसबाट त हुँदैन किनभने प्रिन्सिपल एक्सिससँग छैन। तो जुन हाम्रो यो पोइन्ट हाम्रो यदि यहाँ यो पोइन्टबाट एउटा प्लेन बनायो भने त्यो प्लेन कहाँबाट पास हुन्छ भन्नु त जहिले पनि कहाँ पर्छ, फोकस पोइन्ट पर्ने प्लेनमा यो पनि पर्छ हो यो प्लेनलाई हामी के भन्छौँ भन्दा फोकल प्लेन भन्छौँ है। ठिक छ, जहाँ गएर मिट हुन्छ यो पोइन्ट फोकस पोइन्ट कन्टेन गर्ने प्लेनमा नै पर्छ। फोकसबाट तर त्यसको प्लेनमा पर्छ नै पर्छ सियोर है। ठिक छ, जसलाई हामी यो प्लेनलाई के भन्छौँ भन्दा फोकल प्लेन भन्छौँ। ठिक छ, अच्छा यसैले एउटा पोइन्ट बनाएर लेखिहाल्नु प्यारलल रेज है। प्यारलल रेज भनेको हाम्रो यो एक आपसमा प्यारलल है। ठिक छ, यो हाम्रो प्रिन्सिपल एक्सिससँग प्यारलल मैले भनेको छैन है। प्यारलल रेज अफ लाइट, प्यारलल रेज अफ लाइट आफ्टर रिफ्लेक्शन, after reflection from अच्छा यो कन्भेक्स मिरर पनि यही हुन्छ है। from concave mirror, from concave mirror meet at a common point, meet at a common point, ठीक छ। दिस पोइन्ट मतलब जुन जुन पोइन्ट हुन्छ नि, दिस पोइन्ट मतलब फोकल पोइन्ट्स र यो जुन हाम्रो जहाँबाट पास हुँदैछ है, अलवेज लाइज इन द प्लेन कॉल्ड फोकल प्लेन है। यो चीज थाहा पाइराख्नु, एउटा नयाँ टर्म टाइपको हो फोकल प्लेन भनेको के हो भनेर है। ठिक छ, बाँकी यसलाई त लेख्नको लागि हाम्रो युट्युबमा जानु होला, यो इन्ट्रान्स प्रिपरेसन त्यहाँबाट भिडियो हेरेर अझ लेख्नु होला। पार्ट 3 हाम्रो सुनिल सर, भोलिसम्म आइदिन्छ। सुनिल सर, हजुर सर, हल्का शायरी पनि जाओस् न। हुन्छ सर, ल सबैजनालाई शायरी सुन्ने मन छ ल, किन त्यसो पछाडि पर्ने है। सर आज दर्द भरि शायरी सुनाऊ कि फनी शायरी नै सुन? मलाई लागिरहेछ सुनिल सर आज दर्दमा हुनुहुन्छ, दर्दमै सुनाऊ न त। नहीं सर, छोड, स्टार्टिङ फनीबाट गरौँ, इन्डिङबाटै दर्दबाट गरौँला। मुस्कुराना हर लड़की, सुन्नु होला है सर, मुस्कुराना हर लड़की की अदा है, मुस्कुराना हर लड़की की अदा है, जो उसे प्यार समझे वो गधा है। वाह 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 वाह, बस सर। यो भयो फोकल प्लेनको कुरो। अब आउनु हाम्रो अलिकति अगाडि समथिङ इम्पोर्टेन्टमा, त्यसपछि हामी न्युमेरिकलतिर लाग्छौँ। ठिक छ, इमेज फर्मेसन, त्यसपछि न्युमेरिकल हुन्छ, त्यसपछि हाम्रो कन्भेक्स कन्केभ मिरर पनि सकिन्छ। सुरु गरौँ इमेज फर्मेसनमा। तपाईँहरू घोक्नु भयो, ला डिमिन्युसन छ, के घटेन छ, रियल हुन्छ, केही घोक्नु पर्दैन। ठिक छ, त्यो हामी डाइरेक्ट गर्न सक्छौँ, नयाद गरिकन नै गर्न सक्छौँ। पहिला समथिङ इम्पोर्टेन्ट पाइन्छ त्यो लेखिहाल्यो, धेरै काम दिन्छ हाम्रो। एमओई आइएमई त यो सोध्ने भनेको यस्तै हो, फुल चौकतिर इम्पोर्टेन्ट पोइन्टबाट विशेष गरेर हाम्रो। अच्छा सुरु गर्नु है, यो त कुरो सबैलाई थाहा भइसक्यो। कन्भेक्स मिरर जुन छ, कन्भेक्स मिरर always form virtual erect and diminished image। त्यो इमेज फर्मेसनबाट थाहा छ, तब अहिले लेखिहाल्नु है।
भर्चुअल आयो भने योसँग त इरेक्ट आउँछ नै एन्ड डिमिनिस्ड है। डिमिनिस्ड इमेज है, यो पोइन्ट मात्र लेख्दै गर्नु, यो बुझिरा। फेरि हामी यसको डिटेलमा आउँछौँ जब इमेज फर्मेसन कुरा आउँछ, यो आउँछ हाम्रो। ठिक छ हो। एउटा कुरा याद राख्नु, यो जहिले नि मिनिमम डिस्टेन्स बिट्विन एन अब्जेक्ट, यो अलि राम्रो पोइन्ट छ है। एन अब्जेक्ट एन्ड minimum distance between an object and its real image, and its real image formed by a concave mirror is 0। सर बुझेन म बुझाउँदैछु। यो हाम्रो कन्केभ मिरर भयो है। ठिक छ, यो भन्न खोजेको कि सबभन्दा छोटो डिस्टेन्स कति त कुनै अब्जेक्टको जसले के बनाउँछ, रियल इमेज बनाउँछ है। ठिक छ, दुईटा बीचको त्यो अब्जेक्ट र त्यो इमेज बीचको डिस्टेन्स है। सबभन्दा राम्रो यसले यस्तो बुझ्नु न, यसमा मैले यहाँ कुनै अब्जेक्ट राखिदिएँ पोलमै। ठिक छ, यही अब्जेक्ट राखिदियो भने यसको इमेज त यही बन्छ नि। यहाँ अब्जेक्ट आगे यसको इमेज यही बन्छ, टाँसेरै नै बन्छ हो। ठिक छ, मैले भनेको त बुझ्नुमा होला। यो दुईटा बीचको जुन हाम्रो डिस्टेन्स हुन्छ नि, त्यो भनेको सबभन्दा मिनिमम कति हुन्छ, 0 हुन्छ है। त्यो भनेको सर यसले अलि प्रयास गर्नु के गर्ने, एउटा मिरर लिनु है। अब मसँग त कन्केभ मिरर छैन, प्लेन मिरर त सबको रुममा होला। तपाईँ गएर नाक छोएर त्यो ऐनामा राख्नु त, त्यहाँ इमेज बनेको हुन्छ कि बनेको हुँदैन। हामी अब्जेक्ट भएर जुन हाम्रो इमेज बनेको छ, दुईटा बीचको डिस्टेन्स के हुन्छ, सबभन्दा मिनिमम भने 0 त हुन्छ नि। बुझ्नुभयो होला पोइन्ट यो है। ठिक छ, मतलब कन्केभ मिररमा अब्जेक्ट र यसको रियल इमेजको सबभन्दा मिनिमम डिस्टेन्स कतिसम्म हुन सक्छ त, 0 सम्म हुन सक्छ भनेको। अब म्याक्सिमम त हाम्रो त फिगरको जति टाढा राखेर गयो त्यति नै बढ्दै जान्छ, त्यो त थाहा छैन। मिनिमम 4 सम्म हुन सक्छ, 0 सम्म हुन सक्छ भन्न खोजेको है। ठिक छ, यो हाम्रो एकचोटि आइयुमा है। अर्को क्वेसन, अर्को यो एमएल को क्वेसन हो हेरौँ कतिजना बुझ्छ। यो कुरो त हामीले थाहा भइसक्यो कि कन्केभ मिरर जुन हुन्छ, कन्केभ मिरर आर युज्ड इन सेभिङ गर्नको लागि हामी के युज गर्छौँ, कन्केभ मिरर युज गर्छौँ है। यस्तै हाम्रो ओफ्थाल्माइस्कोपमा पनि युज गर्छौँ। ओफ्थाल्माइस्कोप यो भनेको मेडिकल टर्म हो, जहाँ सायद कानको भित्र हेर्नको लागि, आँखाको भित्र हेर्नको लागि हामी यो कन्केभ मिरर को युज गर्छौँ। तर क्वेसन के हो त्यो पहिला बुझ्यौ है। मेसेजको क्वेसन के हो त्यो बुझ्यौ है। त्यस्तै हाम्रो के हुन्छ, सिनेमामा हाम्रो जुन हुन्छ नि प्रोजेक्टरको लागि, सिनेमा प्रोजेक्टर। ठिक छ, क्वेसन के छ, व्हाई कन्केभ मिरर आर युज्ड इन सेभिङ अफ्थाल्मिक वा सिनेमा प्रोजेक्टर, रिजन दिनु भन्छ है। तो याद राख्नु, बिकज इट विल गिभ it will give magnified virtual image when object is placed between पोल एंड फोकस पॉइंट है। यो एमओए में सोधेको क्वेशन है। यो डिटेल में हामी यसको डायग्राम गर्छु जब इमेज फर्मेसन में कन्केभ मिरर कन्भेक्स मिरर आउँछ
त्यसमा हामी पढ्छौँ। तर अहिले यति याद राख्नु किन युज गर्छ, जब हामी कुनै पनि अब्जेक्टलाई पोल र फोकसको बिचमा राख्छौँ नि त्यसले जुन भर्चुअल इमेज बनाउँछ त्यो ठुलो बनाउँछ। हामीले थाहा छ त, मतलब आँखको कुनै कुनै सानो पार्टहरू हेर्नु छ भने त्यसको फुल पिक्चर त ठुलो हुनु पर्यो। सिनेमा जुन प्रोजेक्टर हुन्छ सानो पिक्चरले ठुलो बनाउनमा हामी युज गर्छौँ। त्यस्तै हाम्रो सेभिङ छ भने हाम्रो दाढीहरू के हुन्छ, गालाहरू के हुन्छ ठुलो गरेर हेर्नको लागि हामी के गर्छौँ, यसले युज गर्छौँ। तर याद राखौँ फोकस र त्यति बेला पोलको बिचमा राखेको हुन्छ अब्जेक्टले। यो हामी जब इमेज फर्मेसनमै कन्केभ मिरर हुन्छ त्यसमा हामी डिटेल डायग्राम नै ड्रो गर्छौँ है। ठिक छ, यो भयो फिल्ड अफ भ्यू। यो बुझिसकेका छ हाम्रो फिल्ड अफ भ्यू भनेको हामी कहाँसम्म हेर्न सक्छौँ भन्न खोजेको है। यसमा फिल्ड अफ भ्यूको कुरो हाम्रो आइसकेको चोटिमा भनिसकेको छु है। ठिक छ, field of view is maximum. Field of view is maximum for concave mirror. यो कन्वेक्स मिरर को तुलनामा कन्केभ मिरर को फिल्ड अफ भ्यू मैक्सिमम हुन्छ है। ठीक छ, त्यसैले हेन्स यो हामी आफै गर्न पनि सक्छौँ। त्यसैले हाम्रो गाडीहरुमा के हुन्छ, कन्केभ मिरर युज गरेको हुन्छ। धेरै टाढाको धेरै फराकिलोको पनि हामी हेर्न सक्छौँ नि कन्केभ मिररमा। त्यसैले गाडीमा के लाग्छ यो युज गरेको हुन्छ है। हेन्स इट इज युज्ड इन vehicles for real viewing। त्यसैले हाम्रो राम्रो भ्यूइङको लागि हामी के गर्छौँ, भेहिकलमा यसले युज गरेको हुन्छ। ठीक छ, यही म सोचेको हो। सिम्पली कन्केभ मिरर को फिल्ड अफ भ्यू मैक्सिमम हुन्छ। क्वेशन के छ कि किन हाम्रो हेर्न त्यो अगाडि बढौँ। यो भयो हाम्रो मैक्सिमम फर कन्केभ मिरर। सुनिल सर, क्वेशन के छ, अभिषेकले एकजनाले सोधिरहेछ भेहिकलमा कन्भेक्स छैन र भनेर। सुन्नु यो हाम्रो जुन कन्भेक्स मिरर हुन्छ र कन्केभ मिरर हुन्छ नि, यो फिल्ड अफ भ्यू को तुलनामा हामी हेर्यो भने हामी कन्केभ मिरर को युज गर्छौँ है। किनभने यसको फिल्ड अफ भ्यू के हुन्छ, मैक्सिमम हुन्छ कन्केभ मिरर को लागि। ठीक छ, हाम्रो जुन गाडीमा युज हुन्छ हाम्रो यो हाम्रो गाडीमा जुन युज हुन्छ नि भेहिकलहरुमा त्यो कन्भेक्स मिरर ठीक हो। तर जुन हाम्रो स्पेशल गाडीहरुमा सानो सानो पार्टहरु हेर्नको लागि जुन युज गर्छौं हामी, अब हजुरलाई कसरी भन्नु, बाइकको त्यो मोबिलतिर हेर्नु भयो होला, एउटा त्यो युज गरेको हुन्छ हाम्रो। त्यतिबेला हामी यो कन्केभ मिरर को युज गर्छौं। याद राख्नु, फिल्ड अफ भ्यू मैक्सिमम को लागि हामी के युज गर्छौं, कन्केभ मिरर युज गर्छौं। हाम्रो स्पेशल जुन भेहिकल हुन्छ नि जसको फिल्ड अफ भ्यू मैक्सिमम चाहिए, त्यसको लागि हामी के गर्छौं, यो हामी कन्केभ मिरर को युज गर्छौं है। त्यो आउँछ, गाडीको कुरा आउँछ हाम्रो, त्यो हरेक गाडीमा लेख्या होला कि ऑब्जेक्ट इन द मिरर आर क्लोजर देन दे अपीयर, त्यो बेला आउँछ कुरो। यो भनेको हाम्रो फिल्ड अफ भ्यू को टर्ममा हो है। फिल्ड अफ भ्यू को टर्ममा हाम्रो कन्केभ मिरर को युज गर्छौं। ठीक छ, बुझ्यो होला। फिल्ड अफ भ्यू को भ्यूमा है त्यो आउँछ, यो ऑब्जेक्ट आर क्लोजर देन द अपीयर को कुराहरु हामी सबै आउँछ त्यहाँ है। सर एकछिन पढ्नु। फिल्ड अफ भ्यू इज मैक्सिमम फॉर मैले कन्भेक्स नहीं हो। Field of view is maximum for convex mirror, hence it is used in vehicles for real viewing है। Field of view जो हुन्छ हाम्रो convex mirror मा सबभन्दा बढी हुन्छ है, त्यो याद राखिराख्नु है। ठीक छ, कन्भेक्स मिरर नहीं, कन्भेक्स मिरर त्यो झुकेर कन्भेक्स मिरर लेख्छ है। त्यही भएर हाम्रो गाडीहरुमा हेर्नु भयो होला कि जुन हाम्रो लेखेको हुन्छ अब्जेक्ट्स इन द मिरर आर क्लोजर देन दे अपीयर, मतलब भन्न खोजेको के हो,
यसले ठुलो ठुलो अब्जेक्टलाई पनि के गरेको हुन्छ सानो सानो हेराएको हुन्छ टाढाको अब्जेक्टलाई फराकिलो डिस्टेन्सलाई पनि हामीले के गरेको हुन्छ सानो सानो गराएको हुन्छ मतलब भन्न खोजेको त्यसको फिल्ड अफ भ्यू जुन हुन्छ नि धेरै म्याक्सिमम हुन्छ भन्न खोजेको कन्केभ मिररको तुलनामा है कन्भेक्स मिरर को एउटा हामी चिज सिक्यो कि फिल्ड अफ भ्यू के हुन्छ धेरै हुन्छ कन्केभ मिररमा हामी के सिक्यो जुन हाम्रो एफ र पी को बीचमा राख्यो जुन भर्चुअल इमेज बन्छ त्यो म्याग्निफाइड बन्छ है म्याग्निफाइड बन्छ भन्नको अर्थ के हुन्छ ठुलो हुन्छ जस कारण हामी के हुन्छ आँखाहरुमा उहाँहरु जुन हुन्छ नि हामी हेर्नको लागि कन्भेक्स मिरर नै है ल अब आयो द फिल्ड अफ भिजन field of vision यहाँ राख्नु भ्यू भयो यो के भयो हाम्रो भिजन भयो द फिल्ड अफ भिजन इज मैक्सिमम फर यही कुरो मैक्सिमम फर कन्भेक्स मिरर अब कन्भेक्स मिरर मा हाम्रो के हुन्छ फिल्ड अफ भिजन धेरै मैक्सिमम हुन्छ एन्ड लिस्ट फर यसमा मैले के इम्पोर्टेन्ट पाएँ म भन्छु लिस्ट फर कन्केभ मिरर ठीक छ तर प्लेन मिररमा हेर्नु है द फिल्ड अफ भिजन अफ प्लेन मिरर is more than concave mirror हुन्छ concave mirror भन्दा धेरै हुन्छ कसको हाम्रो प्लेन मिरर को तर यसको मैक्सिमम छ हाम्रो कन्भेक्स मिरर को obviously त्यो भन्दा के हुनु पर्यो लेस हुनु पर्छ but less than convex mirror यो हेर्नु आयोमा पनि सोधे क्वेशन हो एमओई मा पनि सोधे क्वेशन हो आयोई र बीपीकेएसएस पनि सोधे क्वेशन हो यो है हेर्छ पुर्के तर त्यो छ जुन फिल्ड अफ भिजन हुन्छ हाम्रो कन्भेक्स मिरर को लागि मैक्सिमम हुन्छ कन्केभ मिरर को लागि सबभन्दा कम हुन्छ प्लेन मिरर भने दुईटैको बीचमा पर्छ मतलब कन्केभ मिरर भन्दा बढी र कन्भेक्स मिरर भन्दा के कम है ठीक छ यो प्वाइन्टहरु याद राख्नु होला है एकचोटी रिडिङ गरेपछि आउँछ होला mirror is same for all the colors हाम्रो स्फेरिकलमा जन कलर पनि पठाए पनि रेड पठाउनु ब्लू पठाउनु व्हाइट पनि सबै स्फेरिकल मिररको हाम्रो जुन फोकल लेन्थ हुन्छ त्यसले के हुन्छ सेम हुन्छ है ठीक छ सोधे क्वेशन हो है अर्को focal length of spherical mirror अच्छा यहाँ राख्नु स्फेरिकल मिरर भन्न खोजेको यो कन्केभ र कन्भेक्स मिररलाई भन्न खोजेको है कन्फ्युज नहुनु है ठीक छ फिल्ड अफ भिजन को बारेमा आउँछ पछि कुरो न्यूमेरिकलमा हामी यसै डिस्क्राइब गर्छौं व्हाट इज फिल्ड अफ भिजन भन्न खोजेको के हो फिल्ड अफ भिजन भनेको के हो आउँछ टेन्सन नलिनु जस्ट यति याद राख्नु कन्भेक्स मिरर को लागि मैक्सिमम हुन्छ कन्केभ मिरर को लागि लिस्ट हुन्छ प्लेन मिरर भनेको कन्केभ मिरर भन्दा बढी हुन्छ र कन्भेक्स मिरर भन्दा कम हुन्छ आउँछ फिल्ड अफ भिजन को डिटेलमै भन्छु न्यूमेरिकल नै आउँछ टेन्सन नलिनु त्यो डायग्राम हामी जब इमेज फर्मेसनमा हामी गर्छौं नि कन्केभ मिरर र कन्भेक्स मिरर त्यतिबेला हामी यो फिल्ड अफ भ्यू र फिल्ड अफ भिजन दुईटैको डिटेलमा अलिक जाउला 5-10 मिनेट टेन्सन नलिनु है
फोकल यो स्फेरिकल मिरर भन्न खोज्यो does not change when immersed liquid. यो कन्केभ वा कन्भेक्सनल लिक्विडमा हामी इमर्ज गर्छौं त्यति बेला पनि यसको के हुन्छ फोकल लेन्थ चेन्ज हुँदैन तर लेन्स को हुन्छ त्यो आउँछ भने हामी कुरा गरौँ न लिक्विड आयो मेमोरीमा सधैँ बुझ्दैन है यो ठीक छ के भयो सर एउटा शायरी भन्नु न कस्तो बोर लाग्यो भन्दै छु टेन्सन नलिनु ठीक छ भनौँ सुन्नु है राम्रो छ शायरी बारम्बार खाली फोनले भन्नु हुँदैन अलिकति जस जुन आउने पनि भन्नुपर्छ क्या शायरी सुन्नु वो क्या जाने यादव की कीमत सुन्नु ल वो क्या जाने यादव की कीमत जो खुद यादों को मिटाया करते हैं वो क्या जाने यादों की कीमत जो खुद यादों को मिटाया दिया करते हैं यादों का मतलब तो उससे पूछो जो यादों को सहारे जिया करते हैं ल अगाडि बढो कहिलेकाहीँ याद पनि आउनु पर्छ काम छ धेरै चिजको सुनिल सर को दिल टूटे क्या हो छैन छैन ल यो हाम्रो फोकल लेन्थ लिक्विडमा इमर्ज गरेर पनि केही चेन्ज हुँदैन ब्रिज सर हो ब्रिज सर हजुर सर हजुर हुन्छ हुनुहुन्छ म ठिकै छु हजुरको चिन्ता लागिरहेछ मलाई आइहाल्नु न प्रकाश आम्ला सर पछि आम्ला सर वेटिङ गर्दैछु सर हजुरको ल यो पोइन्टहरु याद राख्नु है जहिले नि एउटा नोटमा बनाएर आफ्नो भिडियोमा पाउज गरेर नोट बनाइहाल्नु है यो धेरै काम दिन्छ हजुरहरु एउटा बुक पढ्नुहुन्छ हामीले कतिवटा बुक पढाएर कलेक्सन गरेको हुन्छ त्यही भएर 13वटा बुक पढ्नु भन्दा राम्रो यहीबाट बनाउनु यहीबाट सबै थोक आउँछ त्यही भएर हामी डिटेलमा गइरहेछौं ताकि पछिसम्म यो काम दिन्छ भनेर ठीक छ ल if two adjacent walls यो बुझ्दै गर्नु होला जुन घर छ लगातार दुईटा वाल भन्न खोजेको है म फिगरमा बुझाउँछु and the ceiling of a rectangular room are mirrored मतलब मिरर लगाइयो भन्न खोजेको है दुईटा वालमा र सिलिङमा है वाल कस्तो एडजस्टेन्ट हुनु पर्यो यो वाल छ भने अर्को यो वाल छ भने अर्को यो वाल एक्स्ट्रा एडजस्टेन्ट त त्यसको माथिको सिलिङ यदि मिरर गरे भने कतिवटा इमेज बन्छ सोधे पुछन है यो पर्सन sees same images सातवटा भन्छ है seven images of himself है कसरी म भन्छु हेर्नु है रेक्टेंगुलर टाइपको बनाउनुले वास्तवमा बन्नु पर्ने त 9 हो तर दुईटा पिक्चर के भइन्छ कोइन्साइड भइदिन्छ है यहाँ हाम्रो घर भयो है यो जुन भने चाहिँ सिलिङलाई पनि मिरर गर्यो बुझ्नु मिरर त गरेको र यो जुन एडजस्टेन्ट वाल छ नि यसलाई पनि गर्यो मलाई एउटा कुरा भन्नु न
यो एडजेसेन्ट वाले जो छन् एक अर्काको परपेन्डिकुलर छ हो यो दुईटा। अब एक अर्काको परपेन्डिकुलर कतिवटा पिक्चर बन्ने भयो? 3टा। यसको यो पनि के छ? परपेन्डिकुलर छ हो। यसले पनि कतिवटा बनाउने भयो? 3टा। पढेछ हामीले परपेन्डिकुलरमा 3टा बन्छ भनेर। र योसँग यो पनि त परपेन्डिकुलर हो त कतिवटा बन्ने भयो हाम्रो? 3टा। मतलब 3 3 3 9वटा हुन्छ। तर के हुन्छ यो जुन हाम्रो कमन हाम्रो छ नि साइड यो कमन एज यसले गर्दा जुन हाम्रो इमेज फर्मेसन हुन्छ नि यसले दुईटा इमेज हाम्रो के हुन्छ? कम्बाइन भइदिन्छ। त्यसैले हाम्रो कतिवटा इमेज हेर्छौँ हामी टोटल यसको 7वटा इमेज हेर्छौँ है। दुईटा इमेज हाम्रो के भइदिएको हुन्छ? कन्साइड भइदिएको हुन्छ है। ठीक छ। तो सिम्पली याद राख्नु कि दुईटा एडजेसेन्ट वाल र त्यसको सिलिङलाई हामी मिरर गरे भने हामी कतिवटा इमेज हेर्छौँ भन्नु त 7वटा है। त्यसको प्यारलल गरे भने त अब यसको प्यारललता गरे भने त बीचमा कुनै मान्छे पनि त यतात्यता इन्फिनिटी हेर्छ हैन। त्यस्तो प्राय रुममा राख्दैन। त्यस्तो हेर्नुवाला ठुल्ठुलो ब्याङ्कमा हाम्रो यो मिररहरू राखेको हुन्छ कन्फ्युज गर्नको लागि। ठुल्ठुलो ब्याङ्क वा ठुल्ठुलो म्युजियम टाइपको हुन्छ नि त्यसमा। ल अब यो अहिले बुझिहाल्यो। द लार्जेस्ट डिस्टेन्स of image from a convex mirror ठीक छ of focal length यो हाम्रो इमेज जब फर्मेसन पर्छ नि यो त त्यहाँ भिजुअल नै हामी हेर्छौँ। of focal length f is equal to f इसको मतलब के भाई if that is if the object is यो पॉइंट बुझ्दैन मलाई थाहा छ। म यो मैले स्टार चिन्ह लगाए जब हामी यो डायग्राम बनाउँछौँ त्यति बेला हामी बुझ्छौँ यो। तर याद राख्नु सबभन्दा ठुलो डिस्टेन्स भनेको हाम्रो इमेज डिस्टेन्स भनेको कन्भेक्स मिररको लागि फोकल लेन्थ हो। हामीले थाहा छ कि प्यारलल गएपछि फोकसमा हाम्रो बन्छ न त त्यो भन्दा भित्र सबै हाम्रो इमेजहरु बनेको हुन्छ कन्भेक्स मिररमा। हामीले पढ्या होला हामी पढ्छौँ यो पछि। त्यसपछि त हाम्रो सबै इमेज त फोकसको भित्रै बनेको हुन्छ। त सबभन्दा ठुलो इमेज डिस्टेन्स भनेको नि एक हो जस्ट फोकल लेन्थ चाहिँ मिररको त्यही हो। हामी यसको डायग्राममा पढ्छौँ। हामी डायग्राम पनि एकचोटि पढ्छौँ यो राम्रोसँग। ठीक छ। तर अहिले याद राख्नु कि इमेज डिस्टेन्स कन्भेक्स मिररको लागि सबभन्दा ठुलो छ भने त्यो कति बराबर हुन्छ? फोकल लेन्थको बराबर हुन्छ। कति अप्सन हाम्रो फोकल यो हेरेर पनि काट्न सक्छ। यो भयो। अब एउटा के पॉइन्ट थप दिनु एन ऑब्जेक्ट is moving from focus to an object is moving from infinity to infinity बाट कुनै object move गर्दै छ भन्न खोजेको है। infinity to focus तिर है। focus of a concave mirror with a uniform speed then the velocity of image is यो सोचेको छ न के भन्न खोजेको हामी सबै यो यहाँदेखि जति पोइन्ट हामी फिगरले नै बुझ्छौँ टेन्सन नलिनु है। तर यो भन्न खोजेको म बुझाउँछु। फर्स्ट देन ठीक छ भेलोसिटी अफ इमेज फर्स्ट डिक्रिजेस पहिला घट्छ है देन इन्क्रिजेस। तर कस्तो चाइनिज जस्तो लाग्यो टेन्सन नलिनुहोस् है। म नेपाली गर्नुहोस् है। भन चाहिँ कुनै पनि अझै इन्फिनिटीबाट फोकसतिर आउँदै गरिरहेछ है। इन्फिनिटीबाट फोकसतिर कुनै अब्जेक्ट भेलोसिटी केही भेलोसिटीले आउँदै गरिरहेछ। त्यसको इमेजको जुन भेलोसिटी हुन्छ नि सुरुमा के हुन्छ हाम्रो डिक्रिज जस्तो हेर्छ तर पछि के हुन्छ त्यो इन्क्रिज हुन्छ है। फर्स्ट डिक्रिज देन के हुन्छ इन्क्रिज हुन्छ। म हामी डायग्राममा गर्छौँ यो
पुरै डायग्राम बनाएर नै गर्छ है। ठीक छ, यो स्टार चिन्हको अब यस्तै बुझाए भन्नाले गाह्रो पर्छ। पहिला हामी डायग्राम पढ्छौँ, त्यसपछि बुझाउन सजिलो हुन्छ है। अहिले याद राख्नु, इन्फिनिटीबाट फोकसतिर आइरहेछ भने फर्स्ट सुरुमा हाम्रो भेलोसिटी उसको घट्छ, त्यसपछि बल्ल के हुन्छ बढ्न पर्छ है। फर्स्ट डिक्रिजेस देन इन्क्रिजेस है। यो दुईटा स्टार चिन्ह भनेको मैले यो डायग्राम बनाएपछि बुझाउँछु भन्न खोजेको है। अहिले सिम्पली याद राख्नु कि सुरुमा हाम्रो घट्छ, त्यसपछि के हुन्छ बढ्छ। अब दुईवटा अझ लास्ट पोइन्ट छ, त्यो लेखिहालौँ, त्यसपछि हामी इमेज फर्मेसनतिर जान्छौँ। यो पोइन्टहरु बुझ्नु भइरहेछ नि, केही कन्फ्युजन त नहोला। जुन कन्फ्युजन हुन्छ हामी डायग्राम बनाएर गरौँला, टेन्सन नलिनु। ठीक छ, यो एन अब्जेक्ट इज मुभिङ फ्रम इन्फिनिटी टु फोकस अफ कन्केभ मिररमा कुनै अब्जेक्ट यदि हाम्रो इन्फिनिटीबाट फोकसतिर यदि मुभ हुँदैछ भने केही स्पिडले त्यसको भेलोसिटी अफ जुन इमेज हुन्छ सुरुमा डिक्रिज हुन्छ, त्यसपछि के हुन्छ इन्क्रिज हुन्छ भन्न खोजेको है। किन हुन्छ हामी डायग्राममा गर्छौँ यो दुईटा पोइन्ट। फोकल लेन्थको हाम्रो इमेज डिस्टेन्स ए पनि किन भयो कन्भेक्स रेमा, ए फर्स्टमा डिक्रिज सुरुमा डिक्रिज। तेस्रो पोइन्ट त्यसैमा कन्टिन्यू, बट इफ an object is moving from focus to infinity, but if an object is moving from focus to infinity, और हम अब फोकस बाट इन्फिनिटी तिर जाँदैछ है, from focus to infinity of a concave mirror with uniform velocity then velocity of image चाहिँ उसको उल्टो हुन्छ है। त्यो रिलेटिभ भेलोसिटी कुरा हुन्छ, डबल परेको हुन्छ, अनि त्यति जाने बेला हाम्रो के हुन्छ माइनस भएको हुन्छ, त्यो हामी गर्छौँ, त्यो टेन्सन नलिनु। इमेज फर्स्ट इन्क्रिजेस देन के हुन्छ भन्नु त डिक्रिजेस, चाहिँ त्यसको ठ्याक हुन्छ। यो भयो। अब लास्ट एउटा पोइन्ट छ हाम्रो, त्यो लेखौ, त्यसपछि हामी गर्छौँ अब इमेज फर्मेसनतिर, त्यसपछि हामी खाली क्वेशन प्र्याक्टिस गर्छौँ है। सायद आउँदो शनिबारको हाम्रो खाली क्वेशन प्र्याक्टिस क्लास हुन्छ है। खाली क्वेशन गर्ने 20-30 वटा 40 वटा जति भन्छ त्यति क्वेशन गर्ने। ठीक छ, यो भयो। एउटा के सोधेको क्वेशन हो नि, बर्ड इज फ्लाइङ, मैले यसमा पोइन्टमै राख्दैछु यसलाई, टुवार्ड्स अ लार्ज कन्केभ मिरर, एउटा ठुलो कन्केभ मिररतिर फ्लाइङ गर्दैछ है एउटा हाम्रो बर्ड। कसको एक्सिसमा? एलोङ प्रिन्सिपल एक्सिस है। प्रिन्सिपल एक्सिसमा के हुन्छ, एउटा ठुलो बर्ड के हुँदैछ फ्लाइङ गरेर आउँदैछ है। त्यसैमा के हुन्छ नि, इट्स म्याग्निफिकेसन, बर्डको म्याग्निफिकेसन पढाएछौँ हामी। म्याग्निफिकेसन भनेको हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट वा इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स पढेछौँ। त्यसको डिटेलमा पढ्छौँ हामी, 3 किसिमको हुन्छ, लिनियर, रेडियल सबै पढ्छौँ हामी है। ठीक छ, इट्स म्याग्निफिकेसन फर्स्ट इन्क्रिजेस, सुरुमा यसको म्याग्निफिकेसन इन्क्रिजेस हुन्छ है। यसैले पोइन्टमा बनाएर सोधिन्छ क्वेशन, तर मैले यसैले पोइन्टमा लेखाइदिएछु। ठीक छ, फर्स्ट इन्क्रिजेस फ्रम, यसको जुन हाम्रो म्याग्निफिकेसन हुन्छ नि सुरुमा 0 बाट फर्स्ट इन्क्रिजेस फ्रम 0 टु एकैचोटि इन्फिनिटी भइन्छ। इन्फिनिटी
देन त्यसपछि के हुन्छ डिक्रिजेस हुन्छ है फ्रम एन्ड 0 to infinity देन डिक्रिजेस फ्रम यो पोइन्ट हामी बुझ्छौँ यो जुन हामी यो गरेको जुन यो भन्न खोजेको एउटा धेरै ठुलो कन्केभ मिरर छ त्यसको प्रिन्सिपल एक्सिसतिर एउटा बर्ड उडेर आइरहेछ भने त्यसको म्याग्निफिकेसन जुन हुन्छ नि सुरुमा इन्क्रिज हुन्छ 0 to infinity सम्म त्यसपछि के हुँदै जान्छ डिक्रिज हुँदै जान्छ इन्फिनिटी टु 1 सम्म यो पोइन्ट हामी डायग्राम जति हामी स्टार चिन्ह मैले लगाएको छु नि जब हामी डायग्राम पढिलिन्छौँ त्यो चारवटा पोइन्ट हामी इजिली बुझ्न सक्छौँ घोक्नु पर्दैन है ठिक छ त्यहीबाट हामी इजिली बुझ्न सक्छौँ तर पोइन्ट लेखिराख्नु काम दिन्छ हाम्रो है कतिजनालाई हाम्रो इमेज बनाउन अल्छी लाग्छ यति हो हाम्रो पोइन्ट आजसम्म ठिक छ यो कन्केभ र कन्भेक्स मिररमा इसेन्सियल जुन हाम्रो इन्ट्रान्सहरुमा सोध्ने हाम्रो पोइन्ट्सहरु जुन हुन्छ नि त्योहरु यति हो ठिक छ त्यसपछि हामी पढ्छौं इमेज फर्मेसन बाइ कन्केभ मिरर त्यसपछि इमेज फर्मेसन बाइ हाम्रो के कन्भेक्स मिरर के गर्ने सर ब्रिज सर आज 1 आवर मात्रै भन्नु भएको हैन सर के पढाउनु हुन्छ अझै तपाईकोमा डिपेन्ड कुरो हुन्छ आजलाई यति गरौँ न सर तपाईहरुले काम होला हैन अब अर्को फेरि फ्राइडे सटरडे छ हजुरको क्लास हैन त्यसमा गराउनु होला नि त हुन्छ हैन सर ल हुन्छ सर सटरडे त हाम्रो खाली क्वेशन काट मात्र गराउनु पर्छ सर धेरै बोर भयो स्टुडेन्टहरु फेरि पढ्दा पढ्दै अब त्यही अब तपाईले जसरी गराउनुहुन्छ तपाईको हातमा छ नि त ठीक छ धेरै धेरै धन्यवाद सर र स्टुडेन्टहरुले पनि धन्यवाद दिन चाहन्छु क्लास जोइन गरिदिएकोमा र यो हाम्रो फ्री अनलाइन क्लासको जुन सेरी छ त्यसलाई सक्सेसफुल बनाइदिएकोमा म एकचोटी तपाईहरुले रुटिन देखाउन चाहे हैन हाम्रो जुन क्लासको छ के छ तर बीचमा कहिलेकाहीँ हामी रुटिन चेन्ज गरिदिरहेछौँ है त्यसको लागि क्षमा चाहन्छौँ हैन अब कुनै बेला हुन्छ सरहरु पनि मान्छे नै हुन् म पनि मान्छे नै हो हैन त्यस्तो कहिलेकाहीँ काम परिराख्या हुन्छ त्यही भएर अब के गर्ने त्यो बुझ्न सक्नुहुन्छ तपाईहरु सायरी सुनिल सर सायरीको फरमाइश आइरहेछ स्टुडेन्टहरुबाट तपाईहरुले रुटिनलाई चाहिँ स्क्रिनशट गर्दा हुन्छ है अब फ्राइडे भनेको केमिस्ट्री हेलो एल्केन रविभूषण शर्मा सरले भोलि दिनुहुनेछ र फिजिक्स अपडेट सटरडे सुनिल शर्मा सरले र सटरडेको दिन नै मैले अर्को रुटिन चाहिँ तपाईहरुले देखाउने छु अथवा हाम्रो फेसबुक पेजहरु जुन छ त्यसमा तपाईले फलो गर्दा हुन्छ त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ सुनिल सरबाट एउटा सायरी जाओस् एकदमै जानु पर्यो सर 72 से 72 की तलाश करो सुन्नु होला सर राम्रो छ एकदमै 72 से 72 की तलाश करो मिल जाए नदी तो समुंदर की तलाश करो टूट जाता है शीशा पत्थर की चोट से टूट जाता है शीशा पत्थर की चोट से टूट जाए पत्थर ऐसा शीशा की तलाश करो सर मलाई त एकदमै दर्दमा हुनुहुन्छ जस्तो लाग्यो त सुनिल सर त्यसरी दर्दभरि सायरी नभन्नु न स्टुडेन्ट फेरि मायुसीमा जाला यिनीहरु डिप्रेसनमा जान्छन् ल धन्यवाद सर मोटिभेशनल सायरी हो सर मैले यस्तै भनिदिएको सर त्यसलाई माइन्ड नगर्नु दिनु होला हैन ल त्यसो भए आजको क्लास युन गरौँ त सर हजुर रोकर मुस्कुराने का मजा ही कुछ और है सुन्नु सर रोकर मुस्कुराने का मजा ही कुछ और है जिंदगी में कुछ खोकर पाने का मजा ही कुछ और है एकदम जिंदगी में हार और जीत तो लगी रहती है लेकिन हार कर जीतने का मजा ही कुछ और है वाह वाह ये बहुत अच्छी बात है सर वो तो है ल यसैको साथमा सुनिल सरलाई धेरै धेरै धन्यवाद दिँदै हैन र स्टुडेन्टहरुले पनि धन्यवाद दिँदै म आजको क्लास चाहिँ एन्ड गर्न चाहे है त सर हुन्छ हजुरलाई पनि सर धन्यवाद र थ्यांक यू क्लास दिएकोमा हामीले मिलेर तपाईले आफ्नो टाइम निकालेर अनि क्लास लिदिएकोमा त्यसको लागि हामी एकदमै तपाईले धन्यवाद दिन चाहन्छौं म र स्टुडेन्ट तर्फबाट हस् हस् सर ओके हस् सर